Hello everyone, Namaste. Welcome to the Best Preparation, a big platform for learning English language. Okay, in this topic today, we are going to study likely and unlikely. These two are frequently used in daily conversation. We see many people using likely, unlikely quite smoothly. Let's see how to use these terms properly. Likely means हुने सम्भावना छ, होला जस्तो छ. Unlikely means नहुने सम्भावना छ or नहोला जस्तो छ. Likely, be plus likely plus to infinitive. Okay? यो structure जानेपछि त you can make lots of sentences. तपाईले you can make your own sentences. आफ्नै वाक्यहरू बनाउन सक्नुहुन्छ. त्यसकारण यो structure पहिला जानौं. be भनेको is, am, are, was, were हरूलाई नै be भनिन्छ. त्यसपछि likely, त्यसपछि to infinitive. To infinitive भनेको root form. To plus root form. To plus verb 1. To eat, to go, to play, etc. Okay? Now, सबिना चाँडै आइपुग्ने सम्भावना छ. Sabina is likely to arrive soon. Is be भयो, likely अनि to यो to infinitive भनेको arrive भनेको यो सुरुको फर्म हो. Sabina is likely to arrive soon. सबिना चाँडै आइपुग्ने सम्भावना छ. Okay? यसैलाई Sabina will probably arrive soon भन्न पनि सकिन्छ. Sabina will probably arrive soon. Sabina is likely to arrive soon. Okay? अब जस्तो इन्डियाबाट र चाइनाबाट दुई ठाउँबाटै औषधि मागेको छ भने चाइनाको औषधि छिटो आइपुग्ने सम्भावना छ अथवा इन्डियाको औषधि छिटो आइपुग्ने सम्भावना छ भन्नु पर्यो भने The medicine from China is likely to arrive soon. The medicine from India is likely to arrive soon. चाँडो आइपुग्ने सम्भावना छ. आउला जस्तो छ. 2. फेरि पानी पर्ने सम्भावना छ. फेरि पानी पर्ला जस्तो छ. It's likely to rain again. It's likely to rain again. Is भनेको be भइहाल्यो. It's मा it is हो. अनि likely आयो. यो to आयो. verb 1 rain आयो. It's likely to rain again. फेरि पानी पर्ने सम्भावना छ. पानी पर्ला जस्तो छ. It's probably going to rain. It's probably going to rain. भन्न पनि सकिन्छ. Okay. म मिटिङबाट ढिलो आउने सम्भावना छ. म मिटिङबाट ढिलो आउँछु होला भनेर भन्छौं नि हामी. I am हेर्नुस्. I'm likely to be back late from the meeting. I'm likely to be back late from the meeting. म मिटिङबाट ढिलो आउने सम्भावना छ. ढिलो आउँछु होला है. I shall probably be back quite late from the meeting. I shall probably be back
quite late from the meeting. Okay? यसलाई यही सेन्टेन्सलाई यसरी भन्न पनि सकिन्छ। डबल कुरा सिकिराखेका छौं हामी। ओके। मिस्टर लामा म्यानेजर हुने सम्भावना छ। मिस्टर लामा is likely to be the manager. Mr. Lama is likely to be the manager. मिस्टर लामा चाहिँ म्यानेजर हुने सम्भावना छ। अब यहाँ हेर्नुहोस् त कस्तो गरी भनेको छ, त्यही कुरा भनेको है यो। Is likely Mr. Lama will be the manager. It's likely Mr. Lama will be the manager. Okay. Next one. Unlikely पढ्न बाँकी नै छ, हतार गर्नु पनि हुँदैन। मसँग कार होला होला जस्तो छ भन्छन् नि मान्छेले। I'm likely to have a car. I'm likely to have a car. I shall probably have a car. I shall probably have a car. Okay. यहाँनेरि समग्र likely को हेर्नुहोस् है। Hari is likely to have a job soon. Hari is likely to have a job soon. हरिले छिटै जागिर पाउँछ जस्तो छ। Ram is likely to be ill. राम बिरामी पर्ला जस्तो छ। It's likely to rain tomorrow. भोलि पानी पर्ला जस्तो छ। पर्ने सम्भावना छ। Nepal is likely to win the match. नेपालले गेम जित्ला जस्तो छ, म्याच जित्ला जस्तो छ। You are likely to pass the interview. तिमीले इन्टरभ्यु पास गर्ने सम्भावना छ। Rita is likely to be fat. रिता मोटाउने सम्भावना छ। अब likely को सक्यो। र हजुरले यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने यहाँ सब्स्क्राइब बटनमा क्लिक गर्नुहोस् अनि नोटिफिकेसन बटनमा पनि क्लिक गर्नुहोस्, जसले गर्दा मैले भिडियो अपलोड गर्ने बित्तिकै तपाईलाई नोटिफिकेसन आउनेछ। शेयर गरिदिनु भएको छ, अझ बढी शेयर गरिदिनु होला। एकपल्ट सबैले शेयर गरिदियो भने त च्यानल पनि माथि जान्छ, क्रिएटरलाई हौसला हुन्छ, झनै राम्रो भिडियोहरू हेर्दै जान पाइन्छ। ओके, नाउ अनलाइकली। अनलाइकली भनेको चाहिँ नहुने सम्भावना छ अथवा नहोला जस्तो छ भने अनलाइकली को प्रयोग गरिन्छ। स्ट्रक्चर उही हो, बी हुन्छ, इजेमार आउँछ, वजोएर आउँछ, अनलाइकली आउँछ, अनि टु प्लस इन्फिनिटिभ। टु इन्फिनिटिभ भनेको टु प्लस भर्ब 1। पानी नपर्ने सम्भावना छ, पानी नपर्ला जस्तो छ। It's unlikely to rain. It's unlikely to rain. It probably won't rain. It probably won't rain. पानी नपर्ने सम्भावना छ। पानी पर्दैन होला भन्नु पर्यो भने तपाईले It's unlikely to rain भन्नुहोस् अथवा It probably won't rain भन्नुहोस्। ओके, त्यो कोर्स सिद्धिन धेरै समय नलाग्ने सम्भावना छ। The course is unlikely to last very long. धेरै समय लाग्ला जस्तो छैन। The course is unlikely to last very long. Okay? The course will probably finish quite early. The course will probably finish quite early.
धेरै छिटै सकिनु र धेरै समय नलाग्नु भन्नु एउटै हो। यही कुरालाई नै भनेको हो। ओके, नेक्स्ट। तिमीले चाँडै जब नपाउने सम्भावना छ। You are unlikely to get a job soon. You are unlikely to get a job soon. तिमीले चाँडै जब नपाउने सम्भावना छ। You probably won't get a job soon. You probably won't get a job soon. Suppose तपाई जापान बस्नुहुन्छ, अर्को साथी जापान आउने भयो। अब आएर म 1 महिनामा 2-4 लाख घर पठाइहाल्छु भन्दै गफ गरिरहेको छ उसले फोनमा। त्यहाँ जापानमा जब पाउन निकै टाइट भइसकेको छ। अब तपाईले भन्नुहुन्छ You are unlikely to get a job soon. तिमीले चाँडै जब नपाउने सम्भावना छ अहिलेको कन्डिसनमा। In this condition, you are unlikely to get a job soon. अथवा You probably won't get a job soon. You won't get a job soon भनेको चाहिँ चाँडै जागिर पाउँदैनौ भने जस्तो भयो। यो probably ले के गर्यो? You probably won't get a job soon. तिमीले चाँडै जब नपाउन पनि सक्छौ है। नपाउने सम्भावना छ। You are unlikely to get a job soon. ओके, तिमीले चाँडै जब पाउने सम्भावना छ भन्दा यहाँ likely बनाइ छ, त्यति परिवर्तन गर्ने हो। You are likely to get a job soon भन्यो भने तिमीले चाँडै जब पाउने सम्भावना छ हुन्छ। You are unlikely to get a job soon भन्यो भने तिमीले चाँडै जब नपाउने सम्भावना छ हुन्छ। त्यही फरक त छ। Okay, that's the end of this short video. Please don't forget to share this video to your friends. Thanks for watching it. See you next time. Bye-bye.